नमस्कार आदरणीय दर्शक महानुभाव, सुदूरपश्चिम आर्थिक बहसको यो नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। म सुदर्शन श्रेष्ठ। कोरोना भाइरसका कारणले गर्दाखेरि सरकारले झन्डै लकडाउन गरेको यो लामो समय बितिसकेको छ र लकडाउन अवधिमा अति आवश्यक सेवा भन्दै विभिन्न बैंकहरू पनि विभिन्न बैंक व्यवसाय अथवा विभिन्न बैंक कारोबारहरू सञ्चालन भइरहेको अवस्था र यसै बीचमा बैंकहरूमा पनि धेरै कर्मचारी अथवा बैंकिङ क्षेत्रमा लागेका धेरै कर्मचारीहरूमा पनि संक्रमण पुष्टि भइसकेका तथ्यहरू तपाईँ हाम्रो अगाडि स्पष्ट छ। र यसै बीचमा यसरी बैंकहरूले काम गरिरहँदा अथवा विभिन्न सहकारी अथवा विभिन्न बैंकिङ सेक्टरहरूले काम गरिरहँदा कोरोना भाइरसको जोखिम कति छ अथवा यो सेक्टरमा रहेर काम गर्दा कसरी काम गरिरहेका छन् बैंकहरूले, यस विषयमा आजको कार्यक्रममा हामी विशेष चर्चा परिचर्चा र बहस गर्छौँ। र पछिल्लो समय बैंकिङ कारोबार अथवा बैंकिङ क्षेत्रलाई आम जनताले सामान्य रूपमा लिए पनि यसको वास्तवमै गहन रूपमा हेर्ने हो भने बैंकिङ क्षेत्र भनेको अलिकति गम्भीर र फराकिलो क्षेत्र। यस विषयमा धेरै मान्छेहरूमा अथवा भनौँ न धेरै क्षेत्रहरूसम्म यसको पहुँच नपुगेको पनि हुनसक्छ र यसै विषयलाई मध्यनजर गरेर आज हामी विशेष कुराकानी र विशेष बहस कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। र यति बेला हामीसँग कुराकानीका लागि मञ्जुश्री फाइनान्स लिमिटेड धनगढी शाखाका शाखा प्रमुख हेमराज बिनाडी हाम्रो कार्यक्रममा हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा वेलकम गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई कार्यक्रममा। धन्यवाद सर। आरामै हुनुहुन्छ? एकदम आराम छ सर। जस्तै अब पछिल्लो समय कोरोना कहर छ, लकडाउन छ, यस बीचमा तपाईँहरूले आफ्नो कारोबारहरू कामहरू कसरी अगाडि बढाइरहनु भएको छ? यहाँबाट सुरु गरौँ। यसमा चाहिँ सुरुका दिनहरूमा चाहिँ कोरोना भन्ने हामीले चाहिँ जुन चाइनाको वुहान भन्ने सहरबाट आयो भन्ने सुनिरहेको थियौँ। त्यो दौरानमा सुरुमा चाहिँ सामान्य रूपले नै लियो। जब नेपालमा चाहिँ लकडाउन भयो, एकजना सुरुमा चाहिँ सङ्क्रमण पुष्टि भएको हामीले थाहा पायौँ। त्यसका बिचमा चाहिँ अब केही समयका लागि ब्याङ्क तथा वित्तीय संस्थाहरू बन्द नै गरियो। सम्भवतः कमर्सियल ब्याङ्कहरू र डेभलपमेन्ट ब्याङ्कहरू हाम्रो चाहिँ शाखा त बन्द नै गरियो। चैत 30 गतेसम्म लगातार रूपमा हाम्रो शाखा बन्द गरियो। र सुरुको दिनमा चाहिँ हामीलाई चैत 30 गते ब्याङ्क चाहिँ सञ्चालन गर्नुहोस् भन्दाखेरिमा हामीमा एउटा डर त्रास थियो। बाहिर निस्किने बित्तिकै कतै कोरोना सर्ने हो कि भन्ने एक प्रकारको डर थियो। र बिस्तारै हामीले चाहिँ हप्तामा 2 दिन हप्तामा 3 दिन गरेर शाखाहरू सञ्चालन गर्दै गयौँ। र अब चाहिँ अलि नर्मली रूपमा त्यो आफू चाहिँ सेफ भएर चाहिँ गर्न सकिन्छ भन्ने एउटा विश्वास भएर आफू चाहिँ सेफ भएर नै अहिले काम गरिरहेछौँ। हामीले आफू सेनिटाइजरहरू युज गर्ने, मास्क लाउने र कस्टमरहरूलाई चाहिँ डिस्टेन्स मेन्टेन गरेर चाहिँ ट्रान्जेक्सन गर्न अगाडि लाउने, यस्तै कामहरू चाहिँ अहिले गरेर हामीले शाखा सञ्चालन गरिरहेछौँ। जस्तै मञ्जुश्री फाइनान्स चाहिँ गैर वर्गको इजाजत प्राप्त संस्था हो र जस्तै अब बजारमा एउटा अलिकति चर्चा र बजारमा अलिकति सबैले गर्ने प्रश्न र सबैको चासोको विषय भनेको नेपाल राष्ट्र ब्याङ्कले इजाजत दिएका क वर्ग वा ख वर्ग वा अन्य वर्गहरू हुँदाहुँदै पनि संस्थाहरू हुँदाहुँदै ग वर्ग इजाजत प्राप्त संस्थाको चाहिँ आवश्यकता किन रह्यो भन्ने एउटा प्रश्न, यसलाई कसरी हेर्नु भएको छ यहाँले? एउटा कुरा सर यसमा मैले के भन्न चाहेँ भने क वर्ग ख वर्ग ग वर्ग भन्दा पनि सुरुमा चाहिँ म के भन्छु भने यदि यसको आवश्यकता नै थिएन भने त नेपाल राष्ट्र ब्याङ्कले यो क वर्ग ख वर्ग ग वर्ग भनेर छुट्याउँदैन होला। अब कस्तो यसमा चाहिँ मैले के पनि जोड दिन खोजेँ भने क वर्गको कमर्सियल ब्याङ्कसँग एकैचोटि मान्छे पुग्न सक्ने वित्तीय पहुँच हाम्रो नेपालमा चाहिँ छैन। वित्तीय साक्षरताको अभावका कारणले हो वा कुन कारणले हो, अहिले पनि मानिसहरू ब्याङ्कसँग प्रत्यक्ष रूपमा आएर कारोबार गर्न डराउँछन्। त्यसैले सुरुमा चाहिँ तपाईँ हेर्नुहुन्छ भने सानो तल्लो लेभलको व्यवसाय गर्न खोज्ने मान्छेहरू सुरुमा सहकारी जान्छ, सहकारीबाट बिस्तारै ब्याङ्किङ बुझ्छ, त्यो भएर अनि लघुवित्ततिर लाग्छ। लघुवित्तबाट पनि ठिक छ है, अब चाहिँ हामीले ब्याङ्किङ ट्रान्जेक्सनतिर नै फोकस हुनुपर्छ भन्ने बुझेपछि त्यसपछि हामीले चाहिँ फाइनेन्सहरूमा आउँछ। अब क वर्गको ब्याङ्कमा जाँदाखेरि जुन लोन प्रक्रिया होस् या अन्य सुविधाहरू होस्, जति छिटो छरितो हुन्छ जति ढिलाइ हुन्छ त्यसमा अब ख वर्गमा अलिकति छिटो हुन्छ, ग वर्गमा त्योभन्दा पनि छिटो हुन्छ। त्यो भएर चाहिँ मान्छेहरू एकदम फास्ट प्रोसेस सरल छिटो जुन प्रक्रियाहरू हाम्रोमा लोनदेखि लिएर डिपोजिटमा राम्रो हाई इन्ट्रेस्ट रेट, त्यो कारणले गर्दा पनि एट्र्याक्सन हाम्रो ग वर्गकोमा हुन्छ जस्तो लाग्छ सर। त्यसो भए समग्र रूपमा चाहिँ यो अलिकति ब्याङ्किङ क्षेत्रको कारोबारलाई अलिकति स्पिड बनाउनको लागि र ग्राहकहरूलाई छिटो छरितो सेवा दिनको लागि यसको आवश्यकता? हजुर एकदम कस्तो हो भने कमर्सियल ठुलो भनको ट्रान्जेक्सन गर्नको लागि चाहिँ अब डकुमेन्टेसनको पाटो पनि अलि एकदमै हाई लेभलकै हुन्छ होला है। हामीले चाहिँ हेर्ने भनेको तल्लो लेभलको जसको चाहिँ आर्थिक उन्नति गर्न सकौँ होइन। भोलि गएर हामीले चाहिँ बनाएको कस्टमरले कमर्सियल ब्याङ्क क वर्गको ब्याङ्क ख वर्गकोमा गएर राम्रो कारोबार गर्न खोजोस् भन्दा हामीले जग चाहिँ बलियो बनाइदिने काम चाहिँ हामीले गरिरहेको छौँ जस्तो लाग्छ अहिलेलाई। जस्तै अब फाइनेन्सहरूमा अलिक ब्याज पनि महँगो छ भन्ने चर्चा पनि छ, के छ अवस्था? ब्याजकै कुरा गर्नुहुन्छ भने धेरै ठुलो डिफ्रेन्स पनि हुँदैन। धेरै ठुलो लोन कस्टमरहरू फाइनेन्स कम्पनीसम्म प्रत्यक्ष रूपमा आउँदैन एउटा कुरा, र सानो अमाउन्टमा 2-4% ब्याजले खासै ग्राहकहरूलाई चाहिँ मार्का पनि पर्दैन भन्ने मेरो बुझाइ सर।
त्यसो भए तपाईँहरूले दिने सेवा अन्य बैङ्क अथवा अन्य वर्गको भन्दा अलिकति स्पिड पनि छ र तपाईँहरू छिटो सेवा दिनुहुन्छ, त्यसले गर्दा पनि अलिकति इन्ट्रेस्ट बढी भएको, ब्याज दर अलिकति बढी भएको भन्ने त मञ्जुश्री फाइनान्स लिमिटेडले एकदम सरल तरिकाले छोटो समयमा नै सर्भिस दिइरहेछ भने अर्कोतिर हाम्रो संस्थामा के छ भने कस्टमर र ब्याङ्किङ कर्मचारी हाम्रो स्टाफहरू बिच एकदम फ्यामिलियर इन्भाइरोमेन्ट छ। हामी कस्टमरलाई चाहिँ आफ्नै दाइ भाइ दिदी बहिनी जस्तै व्यवहार गरेर नै हामीले कारोबार अगाडि बढिरहेको कारणले एकदम क्लोज हुन्छ कस्टमरहरू। त्यो कारणले गर्दा चाहिँ मञ्जुश्री फाइनान्समा आयो भने चाहिँ एकदम आफ्नो भाइहरू दाइहरू या आफ्नै नजिकको रिलेटिभ जस्तो नै हो भन्ने हिसाबले चाहिँ उनीहरूले ट्रान्जेक्सन गरिरहेछन् र अहिलेसम्म चाहिँ एकदम सन्तुष्ट ट्रान्जेक्सनहरू भएको पाइएको छ। अब फाइनान्सका धेरै शाखा नहुने हुनाले अलिकति बचतका लागि कम र ऋणका लागि चाहिँ अलिक धेरैको रोजाइमा फाइनान्स हुन्छ भन्ने चर्चा पनि छ। यसरी हेर्दाखेरि समग्रमा मञ्जुश्री फाइनान्सको पनि सुदूरपश्चिमभरि एउटा मात्रै शाखा छ। हजुर, कसरी हेर्नु भएको छ? शाखाहरू विस्तारको कुरा गर्नुहुन्छ भने अहिले चाहिँ शाखाहरू विस्तार फाइनान्स कम्पनी भनेको एउटै अब पुँजीगत रूपमा होस् या सम्पूर्ण टेक्नोलोजीको रूपमा अलिकति क र ख वर्गभन्दा अलि पछि नै परेको हुन्छ होइन। शाखाहरू विस्तार फाइनान्स कम्पनीले जुन सेक्टरमा पोसिबिलिटी देख्छ त्यो सेक्टरमा चाहिँ बढी गरिरहेको हुन्छ। अब हामीले गएर बजाङमा गएर शाखा खोल्यौँ भने हामीले चाहिँ गभर्मेन्ट ट्रान्जेक्सन गर्न पाउँदैनौँ, गाउँपालिकाहरूको चाहिँ जुन निक्षेप हुन्छ त्यो त हामीले राख्न पाउँदैनौँ। त्यहाँ गएर चाहिँ ब्याङ्कले एउटा नाफामूलक संस्था न हो जहाँ गएर पनि ब्याङ्कले लो कस्ट प्लस हाई प्रफिट खोज्ने हो। त्यो भएर पोसिबल एरियामा चाहिँ शाखाहरू बिस्तारै भइरहेको नै छ। मैले 2073 सालमा मञ्जुश्री फाइनान्स लिमिटेड जोइन गर्दा जम्मा 3वटा शाखा थिए र आज हाल आइपुग्दा हेड अफिस लगाएर 11वटा शाखा छ भने यो त बिस्तारै बढ्ने कुरा हो, बढी नै रहेछ, यो बढ्दै जाने हो। र मैले अलिकति प्रश्न यहाँनिर के जोड्न खोजेको भनेदेखि जस्तै अब यो एउटा भनौँ न शाखाहरू कम हुनाले चाहिँ मान्छेहरूले प्राय बचतका लागि चाहिँ कम रोज्ने तर ऋणका लागि चाहिँ अलिक धेरै बढी रोजाइमा परेको हो कि भन्ने एउटा चर्चा पनि छ नि। त्यो विषयमा मैले के भन्न चाहेँ भने बचतको लागि कम रोजाइमा भन्ने कुरा छैन सर होइन। हामीले हेर्ने हो भने अहिले पनि धनगढीकै मार्केटमा हेर्ने हो भने कमर्सियल ब्याङ्कहरू र हाम्रो खुलेको डेटदेखि स्थापना भएको डेटदेखि शाखा सञ्चालन भएको डेटदेखि हेर्ने हो भने हाम्रो डिपोजिट भोल्युम र कमर्सियल डिपोजिट भोल्युमको ग्रोथ हेर्नुहुन्छ भने अझै पनि हाम्रो नै बढी होला भन्ने लाग्छ। तर के हो भने टाढाको मान्छेहरूलाई ट्रान्जेक्सन गर्न अलिकति असुविधा चाहिँ पक्कै पनि हुन्छ होइन। बजाङको मान्छेले धनगढीमा आएर बचत खाता खोलेर चाहिँ उसले उताबाट कारोबार गर्न गाह्रो हुन्छ। तैपनि अहिले इन्टरब्याङ्क डिपोजिटहरू भयो, डिजिटल ब्याङ्किङको सुविधाहरू छ, त्यो कारणले गर्दा खासै बचतमा पनि त्यस्तो बचत गर्ने शाखाहरू कम छ, तपाईँहरूको हामी बचत गर्दैनौँ भन्ने कुराहरू चाहिँ छैन। तर अलिकति फाइनान्स कम्पनीलाई चाहिँ नबुझेको अवस्था चाहिँ हामीले पाएको छौँ। जस्तै अब अघि पनि तपाईँले धेरै कुराहरू राखिसक्नु भयो, त्यसमै मैले अलिकति के जोड्न खोजेँ भने जस्तै बैङ्कमा भन्दा पनि सहकारीमा अलिक धेरैको रुचि अलिकति अहिले बढी देखिएको छ। यस्तो हो सर, सहकारी के छ भने सहकारी अहिले हाम्रो घर घरमा सहकारी छ होइन। घर घरमा सहकारी छ, घर घरमा समूह बन्छ। सुरुमा भनेको सहकारीबाटै बुझ्ने हो ब्याङ्क। एउटा ब्याङ्क नबुझेको मान्छेले सुरुमा सहकारीबाट 1000 रुपियाँ 5000 10,000 20,000बाट कारोबार सुरु गर्दै बिस्तारै उसको चाहिँ लघुवित्तसँग पुग्छ, त्यसपछि फाइनान्स कम्पनीसँग पुग्छ, अन्ततः राम्रो व्यवसाय गर्ने चाहिँ कमर्सियल ब्याङ्कबाटै कारोबार गर्न थाल्छ। त्यो भएको कारणले सहकारी के छ अहिले सहकारीको भने लोकालिटीमा छ, घर घरमै सहकारी छ, दैलोमै सहकारी छ भने मान्छे सुरुमा चाहिँ सजिलो नै हेर्ने हो होइन। त्यो भएर सहकारीसम्म पुगेर सानो भोल्युममा कारोबार गर्छ, एकैचोटि ब्याङ्कमा गएर ठुलो भोल्युममा कारोबार गर्न मान्छेहरू डराइ पनि रहन्छ हुन्छ। त्यो कारणले सहकारीको शाखाहरू चाहिँ धेरै छ, सहकारी ठाउँ ठाउँमा छ भन्ने कारणले अहिले सहकारीहरूमा चाहिँ मानिसहरूको चाप बढ्या हो। अर्कोतिर के छ भने सहकारीले दैनिकी रूपमा जुन बचत गर्छ होइन, दैनिकी इन्कम हुने व्यक्तिहरूलाई चाहिँ जुन उनीहरूले कमाएको पैसाहरू डेली कलेक्सन गरिदिन्छ, त्यो कारणले पनि एउटा सुविधाहरू उनीहरूले प्रदान गरेर आएको कारणले पनि थोरै इन्कम हुने लो इन्कम हुने मानिसहरूको लागि सहकारीले पनि एकदम राम्रो रोल चाहिँ खेलिरहेकै हो। जस्तै अब मञ्जुश्री फाइनान्सले कस्ता काम गरिरहेको छ वा तपाईँको प्रोडक्टहरू के छन्? हाम्रो प्रोडक्ट भनेको ब्याङ्किङले दिने सबै प्रोडक्ट हो, तर लो भोल्युममा होला, सबै प्रोडक्टहरू हुँदैन। खासमा ब्याङ्कले काम गर्ने भने निक्षेप सङ्कलन र लोन प्रदानसम्म हो। अब यसभित्र चाहिँ विभिन्न पाटाहरू अलग अलग रहलान्, तर कमर्सियल ब्याङ्कले दिने लोनहरूमा चाहिँ हामीले दिने लोनहरूमा त्यस्तो अन्तर चाहिँ केही पनि हुँदैन होइन। अब इन्ट्रेस्ट रेटको कुराहरू अलिकति डिफ्रेन्ट होला या प्रोसेसिङको कुराहरू हाम्रो अलिक फास्ट होला, त्यो हो। अन्ततः हामीले प्रदान गर्ने बचत सबै मुद्दती बचतहरू, साधारण बचत, कल डिपोजिटहरूदेखि लिएर लोनहरूमा पनि होम लोन, बिजनेस लोन, एजुकेसन लोनहरूदेखि सम्पूर्ण लोनहरू चाहिँ अहिले प्रदान गरिरहेकै छौँ। अब तपाईँहरूको प्रोडक्टहरूमध्ये चाहिँ सबैभन्दा बढी रोजाइमा पर्न सफल भएको प्रोडक्ट चाहिँ के छ? धनगढीको मार्केट कन्टेन्ट हेर्ने हो भने अहिलेसम्म सबैभन्दा बढी हामीले चाहिँ सबैभन्दा बढी चाहिँ बिक्री गरेको प्रोडक्ट भनेको होम लोन हो। एकदम
किनकि अहिले अस्थायी राजधानी होस् या थाई राजधानी होस् यो चाहिँ अब टुङ्गो अतरिया भनेर भएको छ तैपनि हाम्रो नजरमा चाहिँ अहिले धनगढी नै भएको छ। यो कारणले गर्दा धनगढीलाई चाहिँ मानिसले स्थायी बसोबास गराउने भन्ने पछिको लागि चाहिँ राम्रो होस् बसोबासको लागि भन्ने हिसाबले यतातिर घर जग्गाको कारोबारहरू चाहिँ म्याक्सिमम भएको कारणले अहिले धनगढीको मार्केटमा होम लोनको चाहिँ एकदम डिमान्ड रहेको छ। जस्तै अब पछिल्लो समयमा यति बेला अब जस्तै फाइनान्स कम्पनीहरू धेरै छन्, तर फाइनान्स कम्पनीहरूलाई चाहिँ अझै पनि बैङ्कले जसरी बैङ्कलाई जस्तो चाहिँ आम जनताले विश्वास गर्न सकेको अवस्था छैन, यस्तो चाहिँ किन भयो? यो मलाई जहाँसम्म लाग्छ यो भनेको वित्तीय साक्षरताको कमी नै हो। अझ पनि तपाईँहरू जानुहुन्छ, तपाईँ चाहिँ एकदम नयाँ कस्टमरसँग हाम्रो डिलिङ गर्न जानुहुन्छ, आफ्नो प्रडक्ट बेच्न जानुहुन्छ भने उनीहरूले सुरुमै सर हाम्रोमा चाहिँ ल मुद्दती राख्नुहोस् है भन्यो भने होइन सर फाइनान्स कम्पनी चाहिँ भाग्छ यो चाहिँ डुब्छ भन्ने जस्तो कुराहरू चाहिँ आइरहेको हुन्छ होइन। तर वास्तविक रूपमा चाहिँ त्यो होइन। जुन कमर्सियल ब्याङ्कले चाहिँ जस्तो कमर्सियल ब्याङ्कले सञ्चालन भइरहेको हुन्छ फाइनान्स कम्पनी पनि त्यसरी नै सञ्चालन भइरहेको हुन्छ। नेपाल राष्ट्र बैङ्कको गवर्ग इजाजत प्राप्त वित्तीय संस्थाले सानो भोल्युममा कारोबार गर्ला तर चाहिँ प्रोसेस त एउटै नै हुन्छ। त्यो भएको कारणले यसमा चाहिँ हामीले वित्तीय साक्षरता गर्न सक्यौँ, उनीहरूलाई साक्षरता गर्न सक्यौँ भने उनीहरूलाई चाहिँ यसको बारेमा राम्रोसँग भन्न सक्यौँ, डिस्क्रिप्सन गर्न सक्यौँ भने पक्कै पनि उनीहरूले फाइनान्स कम्पनीलाई चाहिँ कहिले इग्नोर चाहिँ गर्दैनन् जस्तो लाग्छ। उसो भए फाइनान्स कम्पनीहरूमा जनविश्वास अलिक कम हुनुको कारण भनेको साक्षरता वित्तीय साक्षरताको कमी नै हो। त्यो साक्षरता कमी नै हो अहिलेको परिवेशमा हेर्ने हो भने। त्यसलाई बढाउनलाई के गर्न सकिन्छ? त्यसलाई बढाउनलाई सर यो एकैचोटि हुने कुरा होइन। हिजोका दिनमा हाम्रो धनगढी शाखा सञ्चालन गर्दा कुनै पनि कस्टमरहरू मञ्जुश्री फाइनान्समा आफै आउँथेन, च्यानल वाइज आउँथ्यो भने अहिलेका दिनहरूमा मञ्जुश्री फाइनान्स भनेर आउनेहरू चाहिँ अहिले बढिरहेछ भने यो चाहिँ प्रोग्रेस चाहिँ भएको छ भन्ने देखिन्छ होइन। अब यसरी नै हो, बिस्तारै बिस्तारै चाहिँ बढ्ने हो। अब हामीले चाहिँ एउटा कस्टमरलाई सेटिस्फ्याक्सन गरेर पठायौँ भने उसले अर्को पनि आउँछ, अर्को थ्रु आउँछ भन्दा त्यो च्यानल वाइज बढ्दै जान्छ। लास्टमा चाहिँ होइन है मञ्जुश्री फाइनान्स भनेको यस्तो संस्था कमजोर संस्था चाहिँ होइन, फाइनान्स कम्पनी भनेको चाहिँ त्यो सहकारी भन्दा पनि तल्लो लेभलको भन्ने बुझाइ छ, यो चाहिँ होइन भन्ने कुराहरू चाहिँ अब बिस्तारै बिस्तारै यो चाहिँ इन्क्रिज हुने कुरा हो। वित्तीय साक्षरता अटोमेटिकली त्यो च्यानल वाइज पनि हुँदैछ भने अर्कातिर जुन सरकारले एक घर एक खाता कार्यक्रम ल्याएको छ त्यो परिवेशमा पनि अब वित्तीय संस्थाहरू भनेर फाइनान्स कम्पनी पढ्ने भएकोले अहिले चाहिँ जनविश्वास पहिलेको भन्दा केही इम्प्रुभमेन्ट भएको देखिन्छ। जस्तै अब सुदूरपश्चिमभरिकै हकमा अथवा देशैभरिको हकमा हेर्ने हो भने मञ्जुश्री फाइनान्सका त्यति धेरै शाखाहरू चाहिँ छैनन्, त्यो कुरा अघि नै पनि तपाईँले भनिसक्नु भएको छ। अब मञ्जुश्री फाइनान्सका आगामी योजनाहरू के छन् अथवा मर्जरमा जाने सोच वा अब भनौँ न यसलाई चाहिँ अझै राम्रो बनाउन अगाडि बढाउने के छन् तपाईँहरूका योजना, कसरी अगाडि बढ्दै हुनुहुन्छ? अहिलेको हाम्रो परिवेशमा हेर्ने हो भने मर्जको कुरा ठ्याक्कै हामीले जाने भन्ने त्यस्तो सहमति पनि भएको छैन, कुनै पनि भएको छैन। बिचमा एक दुईचोटि हल्ला चाहिँ एकाध हल्लाहरू आए तर तीहरू खासै अब ट्रु चाहिँ थिएन होइन, तिनीहरू एकदम साँचो चाहिँ थिएन। अब मर्जको कुरा के छ भने कुनै पनि बैङ्क तथा वित्तीय संस्थाहरूले मर्जको कुरा चाहिँ वार्षिक साधारण सभा हुँदाखेरि चाहिँ ओपन नै राखेको हुन्छ। त्यो कारणले गर्दा मर्जमा यो बेला जान सक्छ त्यो बेला जान सक्छ भनेर त छैन। तर अहिले चाहिँ हाम्रो अबको लक्ष्य भनेको नम्बर 1 फाइनान्स कम्पनी बन्ने नै हो। अहिले चाहिँ भोल्युम वाइज होस् या प्रफिट वाइज होस् हामी चाहिँ नम्बर 1 बन्न चाहन्छौँ। अहिलेको योजना त्यही छ। त्यही भएर हामीले चाहिँ अहिले प्रत्येक शाखाहरूमा चाहिँ 10 देखि 15 जना कर्मचारीहरू थप गरेर कसरी कस्टमरहरूलाई बढी अझै राम्रो सुविधा प्रदान गर्न सकिन्छ भन्नेतिर चाहिँ हामी लागिरहेछौँ। अब नम्बर 1 फाइनान्स कम्पनी बन्नको लागि त त्यही अनुसारका योजनाहरू बिल्डअप गर्नु पर्ला, त्यही अनुसारका सुविधाहरू दिनु पर्ला, त्यही अनुसारका चाहिँ भनौँ न आम जनस्तरमा त्यही किसिमको पहुँच पुर्याउनु पर्ला। त्यसको लागि योजना के छ? यसको लागि सबैभन्दा पहिले भनेको हामीले हाम्रो कर्मचारीहरूको सङ्ख्यामा वृद्धि गर्नु पर्यो। जति धेरै कर्मचारीको सङ्ख्यामा वृद्धि भयो उति धेरै हामीले आफ्नो संस्थाको वित्तीय पहुँच हामीले अगाडि बढाउन सक्छौँ। त्यसै गरी अन्य हामीले आफ्नो प्रडक्टहरू पनि बिस्तारै हामीले लन्च गर्ने रहेछौँ। कमर्सियल ब्याङ्कको तुलनामा अहिले हामीले इन्टरनेट ब्याङ्किङ बाहेक अरू सबै सुविधाहरू त प्रदान गर्ने रहेछौँ। बिचमा मोबाइल ब्याङ्किङ डिजिटल ब्याङ्किङहरूतिर पनि हामीले अगाडि बढिसक्यौँ। अब शाखा विस्तारको कुरा चाहिँ हाम्रो चलि नै रहेको छ। अहिले कोभिड-19ले गर्दा चाहिँ बिचमा स्थगित भयो हो या होइन भन्ने विषयमा चाहिँ त्यो अब केन्द्रीय कार्यालयले त्यसको बारेमा चाहिँ डिसिजन गर्ला, नभए हाम्रो शाखा विस्तारको कुराहरू पनि गर्ने कि भन्ने कुराहरू चाहिँ चलिरहेकै हो। अरू चाहिँ त्यो विषयमा अन्य योजनाहरू चाहिँ अब नयाँ आर्थिक वर्षबाट नयाँ मौद्रिक नीतिलाई लक्षित गरेर के गर्न सकिन्छ भनेर हामीले चाहिँ नयाँ योजनाहरू बनाएर अघि बढ्नेछौँ। अब अन्त्यमा जस्तै अब धेरै यति बेला धेरै दर्शक महानुभावहरूले यहाँको इन्टरभ्यू यहाँको कुराकानीहरू होइन यो विषयमा हेरिरहनु भएको छ र आम दर्शक महानुभावहरूमा यहाँको अपिल अथवा यहाँले के भन्न चाहनुहुन्छ? अब म अन्त्यमा के भन्न चाहन्छु भने आउनुहोस् ब्याङ्कसँग ट्रान्जेक्सन गर्नुहोस्, ब्याङ्किङ ट्रान्जेक्सन गर्नुहोस्। फाइनान्स कम्पनी, सहकारी, लघु वित्त, कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क भनेर नलाग्नुहोस्। म एउटा ब्याङ्किङ ट्रान्जेक्सनमा इन्भल्भ हुन्छु र म ब्याङ्किङ क्षेत्र बुझेर ब्याङ्किङ क्षेत्रमा कारोबार गर्छु भनेर जानुहोस्।
आउनुहोस् मञ्जुश्री फाइनेन्समा आउनु स्वागत छ। हामीले तपाईँको सेवा सुविधाहरू चाहिँ एकदम तपाईँले सोचेर जुन तपाईँले सोच लिएर आउनु भएको छ त्यो सेवा सुविधाहरूलाई चाहिँ हामीले कहिले पनि तपाईँलाई खिन्न बनाएर पठाउने छैनौँ। हाम्रो पोलिसी गाइडलाइन हामीले आफ्नो व्यक्तिगत तर्फबाट गर्न सक्ने सम्पूर्ण सहयोग हामीले गरेर तपाईँलाई चाहिँ एकदम मञ्जुश्रीप्रति पोजिटिभ भएर नै पठाउने छौँ। र ब्याङ्किङ ट्रान्जेक्सन गर्नुहोस्, एकदम राम्रो भोलि भविष्य तपाईँहरूको परिवारको तपाईँहरूको परिवारको लागि पनि राम्रो हुन्छ भन्ने विषयमा चाहिँ एकदम ब्याङ्किङ ट्रान्जेक्सनतिर चाहिँ लाग्नुहोस्, डिजिटल ब्याङ्किङ प्रयोग गर्नुहोस्, एकदम सेफ रहनुहोस्, सुरक्षित रहनुहोस्, घरमा पैसा नराख्नुहोस्, ब्याङ्कमा कारोबार गर्नुहोस् भन्न चाहन्छु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर। हस्, आदरणीय दर्शक महानुभाव, भर्खरै मात्र हामीले कुराकानी गऱ्यौँ मञ्जुश्री फाइनान्सका एउटै मात्र सुदूरपश्चिमको एउटै मात्र शाखा धनगढी शाखाका शाखा प्रमुख हेमराज बिनाडीसँग। उहाँसँगको विशेष कुराकानीमा तपाईँहरूले धेरै कुराहरू थाहा पाउनुभयो होला। जसरी अब फाइनान्स कम्पनीका विषयमा जुन किसिमका टिका टिप्पणीहरू अथवा विभिन्न किसिमका बहसहरू चलिरहेका बेलामा उहाँले भनेका कुराबाट धेरै कुराहरू स्पष्ट भयो होला। र मैले कार्यक्रमको सुरुमै पनि भनिसकेको थिएँ, ब्याङ्किङ क्षेत्र अथवा ब्याङ्किङ सेक्टर भनेको एउटा यस्तो क्षेत्र हो, सुन्दा र हेर्दा सहज लागे पनि यसको गहिराइसम्म पुगेपछि यो जटिल छ। भनौँ न, यो कार्यक्रमबाट तपाईँहरूका सम्पूर्णका धेरै जिज्ञासाहरू र तपाईँले धेरै गर्नुभएका अपेक्षाहरू हामीले पुरा गर्ने प्रयास गऱ्यौँ। र आजको कार्यक्रमको हामी अन्त्यमा छौँ र कार्यक्रम हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र आजका लागि भने प्रविधि संयोजनमा साथ दिनुहुने प्राविधिक मित्रहरूसँगै म पनि बिदा हुन्छु। नमस्कार।